हामी अहिले सुन्दरीजलको बीपी सङ्ग्रहालयमा छौँ। बीपी सङ्ग्रहालय अवस्थित यो प्राङ्गणमा हामीले 2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसले आफ्नो ऐतिहासिक सशस्त्र क्रान्तिलाई पुरा गर्ने सन्दर्भमा एउटा हवाईजहाज अपहरण गरेको थियो। आज त्यही सन्दर्भमा बोल्दैछु। नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति गरिराखेको थियो। जनमुक्ति सेनाहरू प्रशस्त थिए र भारतका विभिन्न ठाउँमा फारबिसगञ्ज लगायतका ठाउँमा गोरखपुर जस्ता ठाउँहरूमा चाहिँ जनमुक्ति सेनाका कमान्डरहरू र सिपाहीहरू बसिरहेको अवस्था थियो। जननायक बीपी कोइरालाले प्रशस्त हात हतियारहरू सङ्कलन गर्नुभएको थियो कि त्यो बेलाको तानाशाही एकतन्त्रीय पञ्चायत व्यवस्थासँग लड्नको लागि भनेर, र त्यो पर्याप्त जस्तै पनि थियो। त्यो बखत अकस्मात के हुन गयो भने बङ्गलादेश स्वतन्त्रताको लडाइँमा लडिराखेको थियो र स्वतन्त्र सेनानीहरूलाई चाहिँ हतियारको आवश्यक पर्यो भन्ने सन्दर्भमा बीपीले आफ्ना हतियारहरू बङ्गलादेश स्वतन्त्रताको लागि पनि पठाइदिनु भयो र यसले गर्दाखेरि नेपाली काङ्ग्रेससँग हतियारहरूको खाँचो रहन गयो। र त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसले जनमुक्ति सेनालाई पालन पोषण गर्नको लागि, हरेक दिनको दालभातको खर्चको लागि र हतियार किनेको पैसा भुक्तानी गर्नको लागि, रकम भुक्तानीको लागि समेत नेपाली काङ्ग्रेसलाई असाध्य आर्थिक सङ्कट परिरहेको अवस्था थियो। एकातिर त्यो थियो भने अर्कोतिर के थियो भने पञ्चायती शासकले के चाहेका थिए दरबारले सहित भने नेपाली काङ्ग्रेस अति कमजोर भइसकेको अवस्था छ। बीपी आफै पनि कमजोर हुनुभएको छ, कमजोर भएका छन्। यस कारणले गर्दाखेरि अब चाहिँ बहुदलीय व्यवस्थाका सूत्रपातहरू अथवा गणतन्त्रका सूत्रधारहरू, मल्टी पार्टी सिस्टमका मानिसहरूले अब केही गर्न सक्दैनन् भन्ने किसिमको अफवाह फैलाइरहेको र फेरि अर्कोतिर के थियो भने भारतको इन्दिरा गान्धीले सङ्कटकाल लगाउने अप्ठ्यारो अवस्था पनि त्यहाँ सिर्जना भएको थियो र बीपीलाई के गर्ने, कसो गर्ने, कुन हिसाबबाट चाहिँ यो क्रान्तिलाई अगाडि बढाउने भन्ने सन्दर्भमा यो हवाईजहाजको अपहरण भयो। र बीपी र गिरिजाबाबुको आत्मवृत्तान्तको आधारमा के छ भने सङ्कट पैसाको थियो। त्यो सङ्कटलाई कसरी टार्ने भन्ने सन्दर्भमा हामीले यो हवाईजहाज अपहरण गर्ने निर्णय गऱ्यौँ र त्यो कुरा विश्वेश्वर प्रसाद कोइराला जननायक बीपी कोइरालालाई सुनायौँ र उहाँले के भन्नु भने तर कुनै पनि मानिसको प्यासेन्जरको क्षति चाहिँ हुनु हुँदैन भन्ने शर्तमा उहाँले पनि अनुमति दिनुभयो भन्नेसम्मको पाइएको छ। र मिति तिथि तय हुन सकेन र भारतबाट नेपालको लागि, राष्ट्र ब्याङ्कको लागि चाहिँ पैसा लिएर आउने सन्दर्भमा कुन दिन यो पैसा आउँछ भन्ने कुरोको लागि खोजी जारी रह्यो। नेपाली काङ्ग्रेसले त्यो खोजी गर्न थाल्यो र एक दिन जेठ 28 गते जुर्यो कि 30 लाख आइसी लिएर यो ट्विन अटर 9 एबीबी जहाज विराटनगरबाट काठमाडौँ उड्दै गर्छ भन्ने कुरा भएपछि यसका हाइज्याकरहरू हुनुहुन्थ्यो 3 जना, दुर्गा सुवेडी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल। र यो कामको जिम्मा सुशील कोइरालाले पाउनु भएको थियो र यसलाई फारबिसगञ्जमा लिएर गएर ल्यान्ड गर्ने, सुरक्षित ल्यान्ड गर्ने र सुरक्षितै नेपाल फर्काउने जिम्मा फेरि सुशील कोइरालाको थियो। सुशील कोइरालाका सहयोगीहरू पनि हुनुहुन्थ्यो र गिरिजाबाबुको कमान्डमा यी काम हुँदाखेरि चक्रप्रसाद वास्तवलाई पनि गिरिजाबाबुको सहयोगको रूपमा यसै हाइज्याकको एउटा कथापात्रमा हुनुहुन्छ। र यो हवाईजहाज विराटनगरबाट काठमाडौँको लागि उड्छ, सम्पूर्ण पेसेन्जर सहित 2 जना पाइलट, 1 जना एयर होस्टेस सहित उड्छ र 3 जना हाइज्याकहरू नेपाली काङ्ग्रेस सशस्त्र क्रान्तिकारी नेताहरू प्लेनभित्र हुनुहुन्थ्यो। उहाँकै भनाइमा, उहाँहरूकै आधारमा र खास गरी बसन्त भट्टराई र दुर्गा सुवेडीको भनाइमा र मैले अलिकति सन्दर्भ यसलाई परिवर्तन गऱ्यौँ र यो हवाईजहाजलाई काठमाडौँ लिएर आउने सन्दर्भमा बसन्तजीलाई साथै पनि लिएर गएका थियौँ। जब हवाईजहाज उड्यो केही मिनटभित्र नै, किनभने काठमाडौँ उडान पनि थोरै समयको, धेरै लामो समयको नभएको कारणले गर्दाखेरि र फेरि फारबिसगञ्ज लैजानको लागि बाटो पनि चिनाउनु पर्ने अवस्थाले गर्दा सप्तकोशी माथि पुगिसक्दा नसक्दा यो हवाईजहाज अपहरण गरिसक्नु पर्ने थियो नेतृत्व र कमान्डरको निर्देशनअनुसार। किनभने फारबिसगञ्जको चौरमा, जुन चौरलाई ब्रिटिसहरूले दोस्रो विश्वयुद्धताका अस्थायी हवाई मैदानको रूपमा प्रयोग गरेका थिए। र बसन्त भट्टराईको भनाइमा ककपिटमा गएर मैले नै पाइलटलाई भने कि युआर हाइज्याक्ड, होइन, यो प्लेन चाहिँ हाइज्याक भएको छ भन्दाखेरि पाइलटले पत्याएन। नपत्याएपछि अलिकति बल प्रयोग गर्नुपर्ने अवस्था पनि सिर्जना भयो भनेर बसन्तजीले भन्नुभएको छ। तर हाम्रै प्रसङ्गमा र हाम्रै सोधाइमा उहाँले के पनि भन्नुभयो भने हामीले कसैलाई पनि हात हालेनौँ, किनभने हाम्रो पार्टी हाई कमान्डरको आज्ञा र निर्देशन त्यस्तै थियो। हामीले भन्यौँ यो नेपाली काङ्ग्रेसले गरेको कुनै आतङ्ककारी आततायी कुनै संस्थाहरूले गरेको होइन। नेपालमा पञ्चायती शासन खत्तम गरेर बहुदलीय व्यवस्था लिएर आउनको लागि
जुन 2017 सालमा मल्टी पार्टी सिस्टमलाई प्रथम जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरियो, सुन्दरी जेलमा थुनियो र त्यही निरन्तरता र हामीले जुन क्रान्तिको निरन्तरता दिएका थियौँ, जुन 7 सालमा 3 सालदेखि हामीले 7 सालसम्म ल्यायौँ, 7 सालमा प्रजातन्त्र लिएर आयौँ र त्यो प्रजातन्त्र लुटिएको हुनाले त्यो प्रजातन्त्र पुनर्बहाली गर्नको लागि हामीले यो काम गर्नु परेको। तपाईँहरू डराउनु पर्ने कुनै अवस्था छैन। यसमा भएको जुन नगद छ त्यो नगद लिएर हामी तपाईँहरूलाई छोडिदिन्छौँ। तपाईँहरू इमान्दारीका साथ यो प्लेनलाई हामीले भनेको बाटोमा लिएर जानुहोस् भनेपछि पाइलटहरूले मानेका थिएनन्। नमान्नु पर्दाको परिणाम चाहिँ के हुन्छ त भन्ने कुराहरू बुझाइसकेपछि पाइलटहरू पनि सहमत हुनुभयो। सहमत हुनै पर्ने बाध्यता हामीले सिर्जना गऱ्यौँ र त्यसअनुसार हामीले प्लेनलाई हाइज्याक गऱ्यौँ र हाम्रो नियन्त्रणमा ल्यायौँ। लिएपछि फारबिसगञ्जको एयरपोर्टमा जाने बाटो देख्न देखिएन। पाइलटले भन्छन् फ्युलको कमी छ, अब अप्ठ्यारो पर्छ। हामी भन्छौँ प्लेनलाई अलि तल गर अनि बाटो देखिन्छ। पाइलट भन्छन् धेरै तल गर्न सकिँदैन। अन्तिममा एउटा कुरा सम्झना आयो। त्यो गिरिजाबाबुले भन्नुभएको थियो के थियो भने यदि बाटो बिरायो भने सप्तकोशी नदीबाट गएको नहर आउनु, नहर पछ्याएर आउनु, त्यो नहर पछ्याएर आएपछि तिमीहरू फारबिसगञ्ज आइपुग्छ भन्नुभएको थियो। र फारबिसगञ्ज जानको लागि अन्तिममा हामीले त्यही बाटो पहिल्यायौँ र त्यहाँ हाम्रो आदरणीय नेता सुशील कोइराला चाहिँ हामीलाई पर्खिराख्नु भएको थियो र उहाँले एउटा झन्डा देखाउनु भयो। त्यो झन्डा रुखमा एउटा झन्डा राखेको, त्यहाँ ठुलो एउटा रुख छ, त्यो रुखमा एउटा झन्डा राखेको थियो र त्यही आधारमा हामीले हवाईजहाज लिएर गएर फारबिसगञ्जमा अवतरण गरायौँ र यसमा भएको 30 लाख रुपैयाँ हाम्रो कब्जामा लिएर हामीले हवाईजहाजलाई जस्ताको तस्तै सुरक्षित रूपमा फेरि काठमाडौँ नेपाल फर्कायौँ भनेर बसन्त भट्टराईजीले भन्नुभएको छ। दुर्भाग्यवश के रहनु गयो भने यो हवाईजहाज 2070 साल फागुन 4 गते फेब्रुअरी 16 तारिकका दिन अर्घाखाँचीको मसिनी लोकमा जुम्लाबाट काठमाडौँ नेपालगञ्जबाट जुम्लाको लागि उडान भर्दै गरेको अवस्थामा दुर्घटना भयो। र यो सन्दर्भ कसरी जोडिन्छ भने 2017 सालपछि राजाको सैनिक कुपछि बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन, दिवान सिंह राई, शिवराज पन्त, प्रेमराज आङदम्बे, त्यसपछि आएर योगेन्द्रमान शेरचन र जमान सिंह गुरुङ लगायतका नेताहरूलाई सुन्दरी जेलको ब्यारेकमा ल्याएर राजाले बन्दी बनाए। यसको अर्थ के रह्यो भने सिङ्गो प्रजातन्त्रलाई नै यहाँ बन्दी बनाइयो। यस अर्थमा सम्माननीय प्रधानमन्त्री पनि, सभामुख पनि र मन्त्री परिषदका सदस्यहरू क्याबिनेट नै यहाँ बन्दी बनाएको हुनाले यसको महत्त्व फेरि छुट्टै किसिमले रहन गयो। र 2047 सालको प्रजातन्त्र पुनर्बहालीपछि हामीले यो जेललाई, बीपीलाई थुनेको जेललाई सङ्ग्रहालय बनाउनुपर्छ भन्यौँ र परिणामस्वरूप 14 वर्षको निरन्तर प्रयासको पछि 47 साल जेठ 22 गते हामीले यो कुरा उठायौँ। म आफूले त्यसको नेतृत्व लिएको छु र हामीलाई आर्मीले पिटे पनि, छुटे पनि, थुने पनि त्यो बेलामा पनि र पछि पनि हामीलाई धेरै समस्याहरू आर्मीले नदिएका होइनन्। अन्ततगत उनीहरू पनि हाम्रा कुरामा सहमत हुनु पर्यो। उनीहरूले पनि यो मल्टी पार्टी सिस्टमलाई, जनताको निर्णयलाई स्वीकार्नु पर्यो र हामीलाई यो बन्दीगृह उहाँहरूले तत्कालीन शाही नेपाली सेनाले हस्तान्तरण गरेर हामीले सङ्ग्रहालय बनायौँ। सङ्ग्रहालय बनाइसकेपछि अर्को काम एउटा के रह्यो भने अब यसमा महत्त्वपूर्ण पाटाहरू के रहन्छन् भने हिजो सशस्त्र क्रान्ति र प्रजातन्त्र स्थापनाको लागि प्रयोग भएका सामानहरूको सङ्कलन। त्यो सङ्कलनमा एउटा यो हवाईजहाज महत्त्वपूर्ण थियो। एउटा 2007 सालको विराटनगरको अन्तिम लडाइँ लडेको र विराटनगरकै लडाइँ अन्तिम पनि हुन गयो। त्यहाँको बडा हाकिमको कम्पाउन्ड कब्जा गरेको बुलेट प्रुफ ट्याङ्क थियो, त्यो एउटा आवश्यक थियो र त्यस्तै एउटा लन्चर मोर्टार तोपको पनि आवश्यक थियो। यी चिज अति महत्त्वपूर्ण पाटा थिए। त्यसबाहेक बीपी कोइराला, गणेशमान सिंहजीहरूले प्रयोग गर्नुभएका वस्तुहरूको सङ्कलनको पाटो फेरि अर्कै छ। ती सामग्रीहरू हामीले सङ्कलन गर्दै जाँदा यी महत्त्वपूर्ण 3टा सामग्रीहरू कसरी सङ्कलन गर्ने त भन्ने ठुलो प्रश्न हामीमाथि सिर्जना भयो। र यसै प्रसङ्गमा हामीले विराटनगर सिडिओ कार्यालयमा भएको तोप यहाँसम्म लिएर आयौँ। 2067 सालमा लिएर आयौँ। त्यसै 2067 सालमै हामीले बुलेट प्रुफ ट्याङ्क, जुन ट्याङ्कले अन्तिम लडाइँ लडेको थियो र राणा शासनलाई ढालेको थियो, त्यो ट्याङ्कलाई लिएर आयौँ। अब बाँकी रहेको थियो यो हवाईजहाज। यो हवाईजहाजको सन्दर्भमा मैले तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला, जो यसको प्रमुख संरक्षक पनि हुनुहुन्छ बीपी सङ्ग्रहालयको, उहाँसँग के भनेको थिएँ भने नेपालको इतिहासमा एउटै मात्रै घटना घटेको छ। हामीले हवाईजहाज पनि अपहरण गरेका थियौँ र त्यो हवाईजहाजलाई अब सुन्दरी जेलमा लैजानको लागि आवश्यक व्यवस्था मिलाइदिनु पर्यो भनेर मैले आग्रह गरेको थिएँ र उहाँले
सम्मति पनि जनाउनु भएको थियो र कुरा के थियो भने हवाईजहाज उडान भइरहेको थियो आरएनएसीको र आरएनएसीले उडान भइरहेको अवस्थामा नेपाल सरकारले यसले एउटा व्यावसायिक हिसाबले सुविधा दिइराखेको र नेपाल आरएनएसीसँग हवाईजहाजको कमी पनि भएको र हाम्रो पहाडी क्षेत्रहरूमा बढी उडान भर्नुपर्ने बलियो हवाईजहाजको रूपमा रहेको हुनाले त्यति बेला ल्याउन सकिने अवस्था नरहेको भन्ने कुरा केही जानकारीमा पनि आयो र दुर्भाग्यवश यो 2070 सालमा दुःखद दुर्घटनामा पर्यो। दुर्घटनामा परिसकेपछि त यसलाई अन्ततगतवा त यसका सम्बन्धित निकायले यसलाई डिस्कार्ड गर्छन्, यसलाई डिस्पोज गर्छन्, यसलाई कहीँ न कहीँ यो सकिने अवस्थामा रहने र यसका कुनै पनि भग्नावशेषहरू पनि नपाइने भएको हुनाले हामीले यस सङ्ग्रहालयले सुरुका केही दिनबाट नै यो हवाईजहाजको भग्नावशेष उपलब्ध गराइदिनुको लागि नेपाल सरकार र सम्बन्धित निकायसँग आग्रह गर्यो र खास गरी एनएसी राष्ट्रिय बीमा कम्पनी र यसको क्यानेडियन कम्पनी म्याकलरेन्स एउटा कम्पनी इन्सुरेन्स कम्पनीको यसको महत्त्वपूर्ण पाटो हुनु रहेछ र तिनै संस्थाहरूको नै मातहतमा यो हुने रहेछ र अन्तिममा हामीले हाम्रो आग्रहलाई स्वीकार्दै क्यानेडियन म्याकलरेन्स इन्सुरेन्स कम्पनी एनएसी र राष्ट्रिय बीमा कम्पनीले पटक पटकको हाम्रो भेटघाट मिटिङ छलफल पछि $1 उहाँहरूले हामीलाई यो हवाईजहाजका भग्नावशेषहरू उपलब्ध गराउनु भयो र यो भग्नावशेष सामानहरू हामीले नेपालगञ्जको मध्यपश्चिम हवाई कार्यालय नेपालगञ्जबाट हामीले जेठको 7 गते 73 सालको जेठ 7 गते होइन कि 72 सालको जेठको 8 गते काठमाडौँ ल्याइ पुर्यायौँ र यो त हजारौँ टुक्रा थियो। हामीले 12 पाङ्रे ट्रकमा राखेर ल्याएका थियौँ त्यति बेलामा। हामीसँग त्यो फुटेजहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो अवस्थामा आइपुग्दाखेरि निरन्तर हामीले 73 को जेठ साउन पछाडि यो निर्माण कार्य सुरु गरेका हौँ। हामीले जेठमा ल्याइपुर्याएका थियौँ 72मा ल्याइपुर्याएका थियौँ र त्यसको 1-2 महिना पछाडि हामीले निर्माण कार्य सुरु गऱ्यौँ र यो निर्माण कार्य आज यहाँ आइपुगेको छ। र एकपटक त के लागेको थियो भने यसका टुक्रा टाक्री रिकेजहरू जुन भग्नावशेष सामग्री थियो कि हामीले अब यो बनाउन सक्दैनौँ कि जस्तो पनि अवस्था सिर्जना भएको थियो, किनभने यति अप्ठ्यारो टाक्कन टुक्कन भन्छन् नि, किनभने यो त धेरै ठुलो पहाडमा चाहिँ ठोकिएको थियो र एकजना यो सम्बन्धित निकायको एकजना महिला चाहिँ पदाधिकारी राष्ट्रिय बीमा कम्पनीले मलाई के पनि भन्नुभयो भने परशुरामजी यो लगेर जोड्न सकिने अवस्था छैन, तपाईँ प्रयास पनि नगर्नुहोस् भन्नुभएको थियो। मैले पनि होइन, मानिसले चाहेपछि इच्छाशक्ति भएपछि गर्न सकिन्छ भने हामीले त्यही विश्वास उहाँहरूले हामीलाई यो उपलब्ध गराउनमा धेरै ठुलो योगदान र सहयोग गर्नुभएको छ। र मैले पहाडमा ठोकिएको ठाउँबाट यो हवाईजहाजका सामानहरू सङ्कलन गरेको भिडियो हेरेँ। हेलिकप्टरलाई पनि धेरै अप्ठ्यारो अवस्थामा हेलिकप्टरले पनि रेस्क्यु गरेको जस्तो देखिन्थ्यो र उहाँहरूको भनाइमा के थियो भने पहाडको टुप्पोमा गएर ठोकिँदाखेरि डाँडाको यता मात्रै होइन डाँडाको पछिल्लो भागमा पनि हवाईजहाजका टुक्राहरू पुगेको अवस्था थियो भनेर भन्नुभएको छ। जे भए पनि आज हामी कमसेकम नेपालको एउटा इतिहासलाई बचाउनको लागि तपाईहरु सबैको साथ र सहयोगले यतिसम्म सम्भव गर्न पुरा भएका छौं र हाम्रो यो जुन निर्माण कम्पनी छ हामीले जसलाई जिम्मा दिएका छौं उहाँहरुको अहोरात्र दिनरातको मेहनतले यहाँसम्म आइसकेको छ र अब अन्तिम चरणमा पनि छौं। अब यो दीर्घायु यसलाई रहनको लागि हामीले अरु केही कार्यहरु पूरा गर्नुपर्ने छ। यसको दिगो सञ्चालनको लागि र नेपाली क्रान्तिमा नेपाली राजनीतिक क्रान्तिमा के मात्रै गर्न परेन र क्रान्तिमा सबै कुरा सहजता हुन्छ भन्ने कुराहरु हामीले यसबाट देखाउन खोजेका छौं। र नेपाली कांग्रेस आज 71 वर्ष पुरानो र जेठो पार्टी भएको छ र प्रजातन्त्रलाई सधैँ लडिराखेको छ, लडेको थियो र लड्छ पनि र पर्दाखेरिलाई कुनै पनि अवस्थामा कुनै पनि खालको अवतार लिएर चाहिँ अगाडि बढ्छ भने देखाउने सन्दर्भमा पनि जननायक बिपी कोइरालाले यो ठूलो साहस देखाउनु भएको थियो। त्यसलाई पूरा मूर्त रूप दिनको लागि गिरिजाप्रसाद कोइराला त्यतिबेला सक्षम र सफल कमान्डर रूपमा चिनिनु भएको थियो।